नमस्कार। देश यतिखेर कोभिड-19 को दोस्रो लहरको संक्रमण झेलिरहेको छ। त्योभन्दा बढी राज्यको अकर्मण्यताको संक्रमण अहिले देशले झेलिरहेको छ। मानिसहरू अक्सिजन, प्राणवायु जस्तो अत्यावश्यकीय मेडिकल सामग्रीको अभावमा ज्यान गुमाउन बाध्य छन्। यति मात्रै होइन, सम्पूर्ण जीविका ठप्प हुँदा विपन्न नागरिकको जीवनमाथि परेको असरको भने यति बेला कुरै गर्न नसकिने अवस्था छ। जति पनि त्यो कोरोना लाएर होइन कि कोरोना लाएर मरेको त कोही पनि छैन, सब अक्सिजन नपाएर मरेको मात्रै छ। यति हुँदा पनि सरकारमा कुनै तदारुकता देखिँदैन। बरु नागरिक स्तरबाटै केही आशा लाग्दा र भरोसायोग्य कामहरू भइरहेका छन्। आज म त्यस्तै नागरिक स्तरबाट भइरहेका सलामयोग्य कामहरूको विषयमा चर्चा गर्नेछु। सबैभन्दा पहिले कुरा गरौँ खाडीमा रहेका नेपालीहरूको। अहिले देशलाई सबैभन्दा ठुलो आवश्यकता अक्सिजनको छ। अक्सिजन नपाएर नागरिकहरू अनाहकमै अकालमै ज्यान गुमाउन बाध्य छन्। म त भन्छु यसरी नागरिकहरूको अक्सिजनको अभावमा ज्यान जानु राज्यले नागरिकको सास बन्द गरेको हत्या हो। तर पनि सरकारमा त्यस्तो कुनै गलानी देखिएको छैन, देख्न पाइने छैन। आफ्नो देशमा नागरिकहरूले अक्सिजनको अभावमा ज्यान गुमाइरहेको खबरले यतिखेर खाडीमा रहेका नेपालीहरूको, प्रदेशीहरूको भने मन कुँडिएको छ। उनीहरू चिन्तित मात्रै छैनन्, आफूले सक्ने सहयोग पनि गरिरहेका छन्। आफ्नो गाँस कटाएर उनीहरूले देशलाई सहयोग गरिरहेका छन्। कुवेतमा रहेका नेपालीहरूले यस्तै एउटा उदाहरणीय र सलामयोग्य काम गरेका छन्। परदेशमा रहेका नेपालीहरूले यतिखेर के महसुस गरिरहेका छन्, यस विषयमा कान्तिपुरमा होम कार्की लेख्छन्। कुवेतको अलमुल्ला क्लिनिङ कम्पनीमा कार्यरत बाँकीकी दुर्गा ढकालको मनमा छटपटी छ। घर गाउँबाट अक्सिजन छैन भन्दै फेसबुकमा छिनछिन आइराख्ने सन्देशले मुटु घोच्छ। फेसबुकको सन्देशले नेपालको अवस्था साँच्चीकै कहाली लाग्दो देखाउँछ। उनले भनिन्, सास फेर्न नसकेको भिडियो देख्दा यो मन छिया छिया हुन्छ। सामाजिक सञ्जालमा अक्सिजनको अभावमा ज्यान गएका खबरले यतिखेर उनीहरूको मन कुँडिएको छ। यस्ता खबर सुनेपछि उनीहरूले आफ्नो गाँस काटेर 560वटा सिलिन्डर नेपाल पठाएका छन्। गैर आवासीय सङ्घ कुवेतको समन्वयमा त्यहाँ रहेका खाडीमा रहेका नेपालीहरूले सकेको सहयोग गरेर 560 सिलिन्डर नेपाल पठाएका छन्। उक्त सिलिन्डर नेपाल आइपुगेका छन्। परदेशमा रहेका नेपालीहरूको यो महान कर्मलाई हाम्रो पनि सलाम छ। अक्सिजनको चरम अभाव भइरहेकै अवस्थामा कैलालीको टिकापुरमा अक्सिजन सहयोग अभियान चलिरहेको छ। टिकापुर सरोकार समूह, टिकापुर अस्पताल, टिकापुर उद्योग वाणिज्य सङ्घ लगायतका सङ्घ संस्थाहरूको समन्वयमा यो अभियान चलिरहेको हो। उक्त अभियानले विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट, नागरिक स्तरबाटै रकम सङ्कलन गरेर अक्सिजनको जोहो गरिरहेको छ। जनस्तरबाटै सुरु गरिएको उक्त अभियानमा विद्यालयहरू, सामाजिक सङ्घ संस्थाहरू, विभिन्न नागरिकहरू र परदेशीहरूले सहयोग गरिरहेका छन्। कोरोना सङ्क्रमितहरूको अक्सिजनको अभावमा ज्यान गइरहेको अवस्थामा त्यहाँका विद्यालयहरूले 2,94,000 रुपियाँ सहयोग गरेका छन्। विद्यालयहरूले 3,000 देखि 40,000 रुपियाँसम्म सहयोग गरेका छन्। यस्तै सहयोग व्यक्तिगत रूपमा पनि उठिरहेको छ। देश तथा विदेशबाट सहयोगी नागरिकहरूले सहयोग पठाइरहेका छन्, जुटाइरहेका छन्। त्यस्तै अभियान ह्युम्यानिटी फाउन्डेसन नेपालले पनि सञ्चालन गरिरहेको छ। उसले पनि विभिन्न व्यक्तिहरूबाट सहयोग सङ्कलन गरेर अक्सिजनको जोहो गर्ने काममा जुटिरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले अक्सिजनको चरम अभाव भइरहेको बेला टिकापुर अस्पताललाई 80 लाख रुपियाँ दिएको छ। तर त्यसले अक्सिजन प्लान्ट जडान गरेर दैनिक 20 लिटर मात्रै जम्मा गर्न सक्ने अवस्था छ। त्यसकारण त्यो प्लान्टलाई अझै क्षमता बढाउनका लागि स्थानीय सरकारहरूको समन्वयमा टिकापुर अस्पतालमा प्लान्टको क्षमता वृद्धि गर्ने काम पनि सुरु गरिएको छ। टिकापुर अक्सिजन सहयोग अभियानका अभियानकर्ता र त्यसमा सहयोग गर्ने सबैलाई हाम्रो तर्फबाट हार्दिक धन्यवाद। कोभिड-19 का कारण अप्ठ्यारोमा परेका नागरिकहरूको सहयोगमा जुटेको काठमाडौँको हाम्रो टिम नेपालको काम पनि सराहना योग्य छ। कोरोनाको दोस्रो लहर सुरु भइसकेपछि गरिएको निषेधाज्ञाका कारण अप्ठ्यारोमा परेका नागरिकहरू खाना खान नपाएकाहरूलाई खाना खुवाउने, खानाको जोहो गरिदिने, अस्पताल जान नपाएकाहरूलाई अस्पतालसम्म पुर्याइदिने, एम्बुलेन्सको जोहो गरिदिने,
लगायतका काममा यो टिम सक्रिय छ। यसका साथै अक्सिजनको अभाव भएका अक्सिजन चाहिएकाहरूलाई अक्सिजन सिलिन्डरको व्यवस्था गरिदिन पनि यो टिमले सक्रिय रूपमा काम गरिरहेको छ। यो मानवीय कार्यमा संलग्न टिमका अध्यक्ष हुन् विमल पन्त। 45 जना सक्रिय सदस्य रहेको यो टिममा 1100 भन्दा बढी स्वयंसेवक सदस्यहरू छन्। विभिन्न व्यक्तिहरूबाट सङ्कलन गरेको रकमबाट पीडितहरूलाई सहयोग गरिरहेको छ यो समूहले। टिममा थप स्वयंसेवकहरू पनि जोडिने क्रम जारी छ। यस टिममा विद्यार्थीहरू, विभिन्न पेसामा संलग्न युवाहरू सक्रिय छन्। कलेज र अफिसबाट बचेको समय निकालेर उनीहरू सामाजिक कार्यमा दिइरहेका छन्। यो त्यही टिम हो जसले अघिल्लो लकडाउनका बेला सडकमा रहेका नागरिकहरूलाई खाना खुवाएको थियो। तपाईले देख्नुभयो होला त्यति बेला काठमाडौँको सडकमै खाना खान बसेका मानिसहरू, मजदुरहरूको काली लाग्दा दृश्यहरू। 40 जनाका लागि प्याकेटमा खाना खुवाउँछौँ भनेर सुरु गरिएको थियो, सानो अभियान थियो। तर त्यो अभियानको आवश्यकता यसरी बढ्दै गयो कि दिन प्रतिदिन त्यो आवश्यकता, त्यो सहयोगको आवश्यकता भएका मानिसहरू बढ्दै जान थाले। त्यसपछि यो टिमले आफ्नो क्षेत्र पनि बढाउँदै लग्यो। गत वर्ष चैत्र 14 गतेबाट सुरु भएको यो टिमले अहिलेसम्म निरन्तर रूपमा सहयोग गरिरहेको छ। सुरुमा केही समय काठमाडौँ महानगरपालिकाले सडकमै खाना खुवाउँदा देशको बेइज्जत भएको भन्दै उनीहरूलाई अवरोध गर्न समेत खोज्यो। त्यसको चौतर्फी विरोध भयो। उनीहरूलाई विभिन्न ठाउँमा सार्न लगाइयो। तर पनि यो अभियान निरन्तर जारी छ। हाम्रो टिम नेपाल र सम्पूर्ण सहयोगीहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। कोरोनाको पहिलो र दोस्रो दुईटै लहरमा सबैभन्दा बढी प्रभावित शहरमध्ये नेपालगञ्ज पनि एक हो, यहाँहरूलाई थाहा नै छ। नेपालगञ्जमा पहिलो र दोस्रो लहरकै सबैभन्दा ठुलो आउटब्रेक पहिलोपटक भएको थियो। लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका बिरामीहरूको उपचारको केन्द्र पनि हो। त्यो सबै कुराको व्यवस्थापन गर्न यो सहरलाई एकदमै ठुलो चुनौती थियो र ठुलो सहयोगको आवश्यकता पनि थियो। त्यसै आवश्यकताका बीचमा विभिन्न सहयोगी हातहरू पनि जुटिरहेका छन्। तिनै हातहरूमध्येकी एक हुन् नेपालगञ्ज 12 कोरियनपुरकी माधवी शाह। उनी एक शिक्षिका हुन्। उनले अहिले कोभिड-19बाट सङ्क्रमित बिरामीहरूलाई प्लाज्मा थेरापीका लागि प्लाज्मा आवश्यक भएमा त्यसको जोहो गरिदिने गरेकी छन्। उनी नेपालगञ्ज स्थित रेड क्रसको रक्त सञ्चार केन्द्र अस्पतालहरूमा गएर त्यहाँका बिरामीहरूको रेकर्ड सङ्कलन गर्छिन् जो पहिले कोभिड-19बाट सङ्क्रमित भएर निको भइसकेका छन् र तिनीहरूलाई सम्पर्क गरेर प्लाज्मा दिनका लागि आग्रह गर्छिन् र आवश्यक भएकाहरूलाई त्यो प्लाज्मा उपलब्ध गराउन समन्वयकर्ताको भूमिका निभाइरहेकी छन्। यस काममा सबैभन्दा चुनौतीपूर्ण काम बिरामी भएर निको भइसकेकाहरूलाई फकाउनु रहेको माधवीको भनाइ छ। मानिसहरू प्लाज्मा दिन त्यति सजिलै मान्दैनन्। कतिपयले पहिलो पटकमै मानिहाल्छन्, तर धेरैलाई पटक पटक सम्झाउनु पर्ने गरेको उनी बताउँछिन्। उनले नेपालगञ्जमा मात्रै होइन, दाङ र काठमाडौँसम्म समेत प्लाज्माको जोहो गरेर पठाउने गरेकी छन्। उनले कोरोना महामारीको पहिलो चरणको लहरकै बेला यो कामको सुरुवात गरेकी थिइन्। विद्यालय सञ्चालन भएको बेला, फुर्सदको बेला उनले यो काम गर्थिन् भने अहिले त विद्यालय पनि बन्द छ र पूर्ण रूपमा उनले यसै काममा आफूलाई समर्पण गरेकी छन्। यति कठिन समयमा मानवीय कार्यमा समर्पित शाहलाई पनि हाम्रो धेरै धेरै धन्यवाद। कोरोना महामारीको पहिलो लहर आउँदा 2076 साल फागुन 11 गतेदेखि सरकारले गरेको लकडाउनका कारण सबै बजार ठप्प भयो। खाना खाने ठाउँ समेत बन्द भए। त्यस्तो बेला नेपालगञ्जमा रहेका अस्पतालहरूमा कार्यरत डाक्टर, नर्स लगायतका स्वास्थ्यकर्मीहरूलाई खाना खाने ठाउँको पनि अभाव भयो। त्यो अभाव डाक्टरहरूलाई मात्रै थिएन, बिरामीका आफन्त र बिरामीहरूलाई पनि थियो। सबैभन्दा बढी बिरामीको चापुने भेरी अस्पतालमा बिरामीहरूलाई खाना खाने ठाउँको अभाव हुन थाल्यो। यस्तो बेला नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाको समन्वयमा एउटा कामको सुरुवात गरियो। 20 रुपियाँमा खाना खुवाउने। नेपालगञ्जको हनुमानगढी मन्दिरमा एउटा रसोई चल्ने गरेको थियो पहिलेदेखि नै। त्यो रसोईलाई मेयर राणाको आग्रहमा नेपालगञ्जको भेरी अस्पतालमा सारियो र 20 रुपियाँमा खाना खुवाउने कामको सुरुवात गरियो। 20 रुपियाँमा पेटभरि, त्यो पनि गुणस्तरीय खाना खान पाउँछन्, शाकाहारी खाना। पहिले 20 रुपियाँ रहेको खाना अहिले 2 छाक पहिला बिहान मात्रै खुवाउने गरिन्थ्यो भने अहिले साँझ पनि खुवाउने गरिन्छ। त्यसकारण साँझको 20 रुपियाँ नै राखिए पनि बिहानको खानाको मूल्य 80 रुपियाँ पुर्याइएको छ। त्यो कार्य अहिले पनि जारी छ। अहिले खाना खाने ठाउँ समेत बन्द भएको अवस्थामा अस्पतालको प्राङ्गणभित्रै सस्तोमा गुणस्तरीय खाना खुवाउने यो कार्य पनि सराहना योग्य छ। त्यो रसोईमा विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्ने काम सुरु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा दाबी गर्ने गरेका छन्, अब सडकमा कोही पनि मान्छे छैनन्, सडक मानवको अन्त्य गरियो। तर उनको यो दाबी कतिसम्म झुटा हो भन्ने कुरा एकपटक कुनै पनि सहरको एक फन्को लगाएपछि थाहा भइहाल्छ। यस्तै अवस्था विराटनगरमा पनि छ। त्यहाँ सडक मानवहरू धेरै छन् जसले सडकमै आश्रय लिइरहेका छन्। लकडाउन र निषेधाज्ञापछि उनीहरूलाई खानाकै समस्या हुन थाल्यो। यस्तो बेला विराटनगरका केही युवाहरू मिलेर सडकमा रहेका मानिसहरूलाई खाना खुवाउने कामको सुरुवात गरे। उनीहरूले सडकमा बस्ने मानिसहरूलाई मात्रै खाना खुवाएनन्, मजदुरहरू र खाना नपाउनेहरूलाई पनि, खानाको समस्या भएकाहरूलाई पनि खानाको जोहो गर्ने काम गरे। यो कोरोनाको पहिलो लहरका बेला उनीहरूले गरेको काम थियो। त्यहाँका एकजना युवा वसिम आलमको नेतृत्वमा 22 जना युवाहरूले यो काम गरेका थिए। यति बेला सामाजिक सञ्जालमा भारतीय अभिनेता सोनू सुदको चर्चा परिचर्चा एकदमै आकाशिदो छ। सोनू सुदले लकडाउनका बेला नागरिकहरूलाई गरेको सहयोग सराहना योग्य र उदाहरणीय पनि छ। सोनू सुदको जस्तै काम नेपालका एक दम्पतिले पनि गरेका थिए। कोरोना महामारीको पहिलो लहर आएका बेला सर्लाहीका एक दम्पतिले मानिसहरूलाई घरसम्म पुर्याइदिने व्यवस्था गरेका थिए, गाडीको व्यवस्था गरिदिएका थिए, खानाको व्यवस्था गरिदिएका थिए। 2.5 वर्षको 1.5 वर्षका बच्चाहरू सहितका आमाहरूलाई, गर्भवतीहरूलाई उनीहरूले गाडीको व्यवस्था गरेर उनीहरूको घरसम्म पुग्ने व्यवस्था गरिदिएका थिए। त्यो जोडी थियो सर्लाहीको हरिवन नगरपालिका 9 का अर्जुन मैनाली र अमृता मैनालीको दम्पति। यो दम्पतिले त्यति बेला धेरै मिडियामा यसको चर्चा परिचर्चा पनि हुन पाएन। 8000 व्यक्तिहरूलाई सहयोग गरेका थिए। अप्ठ्यारोमा र महामारीका बेला मानवीय कार्यमा संलग्न यो जोडीलाई पनि हाम्रो हार्दिक धन्यवाद। यी बाहेक कोरोना महामारीका बेला विभिन्न ठाउँमा खानाको अभाव हुने, खानाको जोहो गर्न नसक्नेहरूका लागि, सहजताका लागि फुड बैंकको पनि अवधारणा आयो। विभिन्न ठाउँमा फुड बैंक स्थापना भयो। ठाउँ ठाउँमा जनस्तरबाटै आइसोलेसनको व्यवस्था पनि भयो। यो मानवीय कार्यमा संलग्न सक्रिय सबैलाई हाम्रो तर्फबाट हार्दिक नमन। यी कामहरूबारे तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै लाइक, शेयर र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आजलाई यति नै। धन्यवाद। फेरि भेटौँला।